Hello everyone. Today we are going to revise second chapter of economics grade 12. It is the theory of consumers behavior. यो च्याप्टर एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट च्याप्टर हो. यो च्याप्टरबाट दुईटा थ्योरी पनि सोध्ने चान्सहरू म्याक्सिमम हुनसक्छ. यो थ्योरीबाट सर्ट क्वेसन र लङ क्वेसनमा एकदमै फ्रिक्वेन्टली हरेक बोर्ड एक्जाममा नै क्वेसनहरू सोधिरहेको हुन्छ. सो यो च्याप्टरमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि फर्स्टमा चाहिँ कन्सेप्ट अफ युटिलिटी पढ्छौँ. युटिलिटी भनेको के हो भनेर पढ्छौँ. त्यसपछि ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी र ल अफ इक्वी मार्जिनल युटिलिटी भनेको के हो, यो दुईवटा लहरूलाई बुझ्ने प्रयास गर्छौँ. र तेस्रोमा चाहिँ कन्ज्युमर सरप्लस. कन्ज्युमर सरप्लस भनेको के हो, यसको कन्सेप्ट र इम्पोर्टेन्सहरू पढ्छौँ. सो लेट अस स्टार्ट विथ द फर्स्ट टपिक. वाट डु यु मिन बाई कार्डिनल अप्रोच एन्ड अर्डिनल अप्रोच. त्यो अप्रोचहरूमा जानुभन्दा अगाडि पनि लेट मी स्टार्ट विथ बेसिक कन्सेप्ट. इकोनोमिस्ट हेभ बिन इन्ट्रेस्टेड टु नो द वे हाउ कन्ज्युमर्स बिहेभ. इकोनोमिस्टहरू चाहिँ इकोनोमिक्सको सुरुदेखि नै कन्ज्युमरहरूले कसरी बिहेभ गर्छ यो कुराको एन्सर खोज्न चाहिँ एकदमै प्रयास गरेको छ सुरुदेखि नै. अनि त्यही प्रयासको स्वरूप चाहिँ यी लहरू, ल अफ इक्वी मार्जिनल युटिलिटी, ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीहरू चाहिँ आएको हो. दे हेभ डेभलप थ्योरिज अन कन्ज्युमर बिहेभियर. कन्ज्युमर बिहेभियरको थ्योरी डेभलप गरेको छ इकोनोमिस्टहरूले. कन्ज्युमर थ्योरिज एम टु एक्सप्लेन, एस्टिमेट एन्ड प्रेडिक्ट द मार्केट डिमान्ड. मार्केटमा चाहिँ कति डिमान्ड हुँदैछ, कस्तो खालको डिमान्ड आउँदैछ, त्यो प्रेडिक्ट गर्नलाई, त्यो एक्सप्लेन गर्नलाई, त्यो एस्टिमेट गर्नलाई चाहिँ यो थ्योरी अफ कन्ज्युमर बिहेभियर एकदमै इम्पोर्टेन्ट हुन जान्छ. कन्ज्युमर भनेको को भनेर हामी म्यानेजमेन्टको स्टुडेन्टलाई त्यो क्वेसन नै गर्नु पर्दैन. वी नो कन्ज्युमर इज अ पर्सन हु इज इन्भल्भ इन द प्रोसेस अफ कन्जम्सन अफ गुड्स एन्ड सर्भिसेस. whereas consumption may be defined as a process of utilizing goods and services to fulfill human needs or to obtain satisfaction. कन्ज्युमर भनेको चाहिँ एउटा यस्तो मान्छे जसले चाहिँ गुड्स र सर्भिसेसको कन्जम्सन गर्छ. त्यसलाई पनि अझै डिफाइन गर्दाखेरि चाहिँ कन्ज्युमर भनेको ऊ हो जसले चाहिँ नि गुड्स र सर्भिसेसलाई प्रपरली युटिलाइज गर्छ, प्रोसेस गरेर युटिलाइज गर्छ. अनि किन गर्छ भन्दाखेरि आफ्नो सेटिस्फ्याक्सनहरू फुलफिल गर्नलाई. सो किन यो च्याप्टर हामीले थ्योरी अफ कन्जम्सन बिहेभियर पढ्छौँ इकोनोमिक्समा भन्ने क्वेसनको एन्सर चाहिँ हामी एक्सप्लेन, एस्टिमेट र प्रेडिक्ट गर्नलाई मार्केटको डिमान्ड इन टर्म्स अफ कन्ज्युमर थ्योरिज. कन्ज्युमरहरूले चाहिँ अब मार्केटमा के कन्ज्युम गरिरहेको छ त्यो एक्सप्लेन गर्न, एस्टिमेट गर्न र अब के कन्ज्युम गर्छ भनेर प्रेडिक्ट गर्नको लागि चाहिँ हामी थ्योरी अफ कन्ज्युमर्स बिहेभियर भन्ने च्याप्टर पढ्छौँ. सो लेट अस स्टार्ट विथ द फर्स्ट कन्सेप्ट, युटिलिटी. युटिलिटी भनेको के हो? द लेभल अफ ह्याप्पिनेस अर सेटिस्फ्याक्सन द्याट कन्ज्युमर रिसिभ्स फ्रम द कन्जम्सन अफ गुड्स एन्ड सर्भिसेस इज कल्ड युटिलिटी. युटिलिटी भनेको चाहिँ कुनै पनि गुड्स अथवा सर्भिस चाहिँ कन्ज्युम गरिसकेपछि त्यो कन्ज्युमरले कति सेटिस्फ्याक्सन रिसिभ गर्छ अथवा कति ह्याप्पिनेस रिसिभ गर्छ त्यसलाई नै युटिलिटी भन्छ. युटिलिटी चाहिँ हरेक छुट्टै मान्छेहरू अनुसार, पर्सन अनुसार चाहिँ भेरी गर्छ. यु मे हेभ डिफ्रेन्ट युटिलिटी बाई कन्ज्युमिङ वान ओरेन्ज, आई विल हेभ डिफ्रेन्ट युटिलिटी बाई कन्ज्युमिङ वान ओरेन्ज. त्यो कति सेटिस्फाई गरेँ मैले भनेर त्यो चाहिँ अरू कुनै मान्छेसँग सोध्न मिल्दैन. त्यो मैले आफैले दिने एन्सर हो, कति ह्याप्पी भएँ त्यो ओरेन्ज खाएर भनेर. अनि यो चाहिँ दुईवटा हरेक मान्छेमा चाहिँ फरक हुन्छ. हरेक मान्छे एउटै कुरा कन्ज्युम गरेर उति नै सेटिस्फाई हुन्छ भन्ने हुँदैन. युटिलिटी भनेको एकदमै बेसिक लेभल अफ ह्याप्पिनेस अर सेटिस्फ्याक्सन that a consumer receives from the consumption of goods and services. युटिलिटी भनेको तिमीले कति सेटिस्फाई
सेटिस्फ्याक्सन पाउँछौ अथवा कति ह्याप्पिनेस पाउँछौ कुनै पनि एउटा गुड्स अथवा सर्भिस कन्ज्युम गरेर। इट इज द ह्युमन वान्ट सेटिस्फाइङ पावर अर क्वालिटी अफ गुड्स एन्ड सर्भिसेस। अब हामी जान्छौँ वाट डु यु मिन बाई कार्डिनल एन्ड अर्डिनल अप्रोच। युटिलिटी मेजर गर्ने चाहिँ दुईवटा अप्रोच हुँदो रहेछ, दुईवटा तरिकाले एनालाइसिस गर्न मिल्दो रहेछ। एउटा चाहिँ कार्डिनल, अर्को चाहिँ अर्डिनल। कार्डिनल, दिस मेथड assumes that the utility or level of satisfaction that the consumer derives from the consumption of goods and services can be measured in numbers, just like height and weight। हामीले हाम्रो हाइट नाप्छौँ, I'm 5 feet, I'm 5'10", I'm 6 feet भनेर नाप्छौँ। हामी हाम्रो वेट नाप्छौँ, म 80 केजी छु, म 90 केजी छु, म 70 केजी छु भनेर नाप्छौँ। हो, त्यही अप्रोचमा चाहिँ हामीले युटिलिटी अर लेभल अफ सेटिस्फ्याक्सन नाप्यौँ भने त्यसलाई चाहिँ कार्डिनल अप्रोच भन्दो रहेछ। दिस मेथड assumes that the utility or level of satisfaction that the consumer derives from the consumption of goods and services can be measured in numbers। नम्बरमा मेजर गर्न मिल्छ। आफ्नो हाइट र वेट जस्तै कति सेटिस्फाई भयो, म 1 सेटिस्फाई भएँ, म 2 सेटिस्फाई भएँ, म 3 सेटिस्फाई भएँ भनेर मेजर गर्न मिल्छ भनेर चाहिँ कार्डिनल अप्रोचले भन्छ। द मेजरिङ युनिट अफ युटिलिटी इज युटिल्स। युटिलिटी चाहिँ युटिल्सबाट मेजर गर्न मिल्छ, युटिआइएलएस, युटिल्स यसको युनिट। कार्डिनल अप्रोचबाट युटिलिटी मेजर गर्दाखेरि यसको मेजरिङ युनिट भनेको चाहिँ युटिल्स हो। एउटा इक्जाम्पल, वेन जुजु भाइ कन्ज्युम्स 4 स्लाइसेस अफ ब्रेड he gets 4, 3, 2 and 1 युटिल्स अफ युटिलिटी। जुजु भाइले चाहिँ 4वटा पिस पाउरोटी खायो भने उसले चाहिँ 4, 3, 2, 1 लेभल अफ युटिल सेटिस्फाई गर्छ अरे। फर्स्ट खाँदाखेरि उसले 4 युटिल्स सेटिस्फ्याक्सन पाउँछ भने सेकेन्ड खाँदाखेरि 3, थर्ड खाँदाखेरि 2 र लास्टको खाँदाखेरि 1 युटिल्स सेटिस्फ्याक्सन पाउँछ अरे जुजु भाइले। दिस इज वान अफ द इक्जाम्पल अफ मेजरिङ utility or level of satisfaction by cardinal approach। Cardinal theory of utility analysis was developed by neoclassical economists। Neoclassical economists जस्तै विलियम स्ट्यानली, जेभन्स, लियोन वाल्रस, कार्ल मेङ्गरहरूले चाहिँ कार्डिनल अप्रोच अफ मेजरिङ युटिलिटी भेटाएको थियो। तर यसलाई पर्फेक्ट चाहिँ कसले बनायो भन्दाखेरि यसलाई पर्फेक्ट चाहिँ आल्फ्रेड मार्सेलले 19th सेन्चुरीमा बनाउनु भयो। मार्जिनल युटिलिटी एनालाइसिस इज द सेन्ट्रल पार्ट अफ द थ्योरी। मार्जिनल युटिलिटी एनालाइसिस चाहिँ यो थ्योरीको कार्डिनल अप्रोचको चाहिँ एकदमै बेसिक सेन्ट्रल पार्ट हो रे। नाउ लेट अस मुभ टुवर्ड्स अर्डिनल अप्रोच। We read about cardinal approach of measuring utility. Now we are going to read about ordinal approach of measuring utility. Ordinal approach भनेको के? This method of utility analysis assumes that utility cannot be measured in numbers, but it can be ranked like first, second or more or less। अब अर्डिनल अप्रोचले चाहिँ के भन्छ भन्दाखेरि अर्डिनल अप्रोचले चाहिँ हामीले आफूले कुनै पनि गुड्स र सर्भिसेस कन्ज्युम गरिसकेपछि कति सेटिस्फाई भयो भनेर मेजर चाहिँ गर्न मिल्दैन नम्बरमा, तर त्यसलाई ऱ्याङ्क चाहिँ गर्न मिल्छ। नम्बरमा म 1 युटिल ह्याप्पी भएँ, म 2 युटिल ह्याप्पी भएँ भनेर मेजर चाहिँ गर्न मिल्दैन। तर म धेरै ह्याप्पी भएँ, म धेरै सेटिस्फाई भएँ, म कम सेटिस्फाई भएँ भनेर ऱ्याङ्क गर्न मिल्छ। अथवा म फर्स्टको कन्ज्युम गर्दाखेरि चाहिँ यति सेटिस्फाई भयो, फर्स्टको पाउरोटी जुजु भाइले कन्ज्युम गर्दाखेरि चाहिँ ऊ सबैभन्दा बढी सेटिस्फाई भयो, सेकेन्ड पाउरोटी कन्ज्युम गर्दा अलिक कम सेटिस्फाई भयो, थर्ड गर्दाखेरि अझै कम सेटिस्फाई भयो भनेर ऱ्याङ्क गर्न मिल्छ भनेर चाहिँ अर्डिनल अप्रोचले भन्छ। अब लेट अस मुभ टुवर्ड्स concepts of total average and marginal utility।
दुईटा अप्रोचहरू कार्डिनल र अर्डिनल अप्रोचको बारेमा बुझिसकेपछि अब चाहिँ हामी टोटल युटिलिटी भनेको के हो भनेर बुझ्छौँ। हामीले युटिलिटी भनेको के हो बुझिसक्यौँ। युटिलिटी भनेको ह्याप्पिनेस अर लेभल अफ सेटिस्फ्याक्सन द्याट यु गेट फ्रम कन्जम्सन अफ गुड्स एन्ड सर्भिसेस। अब टोटल युटिलिटी भनेको के हो त? द टोटल लेभल अफ सेटिस्फ्याक्सन obtained by a consumer from the consumption of various units of goods over a given period of time is known as total utility। एउटा कुनै गिभन टाइम फ्रेममा टाइम पिरियडमा चाहिँ नि उसले कन्ज्युम गरेको डिफ्रेन्ट गुड्स डिफ्रेन्ट युनिट्स अफ गुड्सले चाहिँ कति सेटिस्फाई भयो, त्यो टोटल सेटिस्फ्याक्सनलाई चाहिँ एड गर्यो भने हामीले टोटल युटिलिटी पाउँछौँ। टोटल युटिलिटी represented by TU is equals to MU1 plus MU2 plus MU3 plus ... MUN। So we are reading about total utility। टोटल युटिलिटीलाई चाहिँ सिम्बलिकली TU ले रिप्रेजेन्ट गर्छ। अनि TU टोटल युटिलिटी भनेको चाहिँ मार्जिनल युटिलिटी obtained from one consumption of first good plus marginal utility obtained from consumption of second goods plus marginal utility obtained from consumption of third goods plus ... marginal utility consumption from nth goods। अनि TU भनेको चाहिँ सम्मेसन MU सम्मेसन मार्जिनल युटिलिटी पनि हो। एउटा एक्जाम्पल, इफ यु कन्ज्युम 3 ओरेन्जेस, तिमीले चाहिँ 3वटा सुन्तला कन्ज्युम गरिसकेपछि टोटल युटिलिटी 24 युटिल्स अफ युटिलिटी पाएँ भनेर भन्यो भने तिम्रो टोटल युटिलिटी चाहिँ 24 हुन्छ। 24 युटिल्स इज यर टोटल युटिलिटी। टोटल युटिलिटीको कन्सेप्ट फेरि एकचोटि बुझौँ। द टोटल लेभल अफ सेटिस्फ्याक्सन obtained by a consumer from the consumption of various units of goods over a given period of time। एउटा कुनै गिभन अफ पिरियड अफ टाइममा चाहिँ कन्ज्युमरले कन्ज्युम गरेको भेरियस युनिट्स अफ गुडलाई गुडबाट अब्टेन गरेको टोटल लेभल अफ सेटिस्फ्याक्सन नै टोटल युटिलिटी हो। यसलाई सिम्बलिकल्ली TUले रिप्रेजेन्ट गर्छ र सम्मेसन MU पनि रिप्रेजेन्ट गर्छ। नाउ लेट अस मुभ टुवर्ड्स एभरेज युटिलिटी। वाट इज एभरेज युटिलिटी? द सेटिस्फ्याक्सन गेन्ड बाई द कन्ज्युमर फ्रम per unit commodity consumed is called एभरेज युटिलिटी। टोटल युटिलिटी भनेको चाहिँ एउटा गिभन टाइम पिरियडमा कन्ज्युम गरेको सबै युनिट्स अफ गुड्सको टोटल लेभल अफ सेटिस्फ्याक्सन हो भने एभरेज युटिलिटी भनेको चाहिँ पर युनिट कमोडिटीबाट कति सेटिस्फ्याक्सन आयो त त्यसलाई चाहिँ एभरेज युटिलिटी भन्दो रहेछ। सिम्बलिकली एभरेज युटिलिटीलाई चाहिँ AU ले रिप्रेजेन्ट गर्छ। AU भनेको TU डिभाइड बाई Q। अब अघिको एक्जाम्पलमा 3टा सुन्तला खाएर टोटल तिमीले 24 युटिल्स चाहिँ टोटल सेटिस्फ्याक्सन पाएको थियौ भने अब एभरेज युटिलिटी कति हुने भयो त? एभरेज युटिलिटी भनेको टोटल युटिलिटी 24 डिभाइडेड बाई नम्बर अफ कन्जम्सन क्वान्टिटी अफ गुड्स कन्ज्युम्ड 3। 24 डिभाइडेड बाई 3 भनेको एभरेज युटिलिटी 8 युटिल्स। नाउ मार्जिनल युटिलिटी। मार्जिनल युटिलिटी भनेको के त? द एडिसनल सेटिस्फ्याक्सन द्याट द कन्ज्युमर डिराइभ्स फ्रम द कन्जम्सन अफ one extra unit of commodity is called marginal utility। In other words, the additional utility on total utility added by the consumption of one additional unit of product in a period of time, other things remaining unchanged, is known as marginal utility। Marginal utility भनेको के रहेछ भन्दाखेरि marginal utility भनेको एउटा एक्स्ट्रा युनिट कन्ज्युम गर्दाखेरि चाहिँ तिमीले कति सेटिस्फ्याक्सन पायो त्यसलाई नै मार्जिनल युटिलिटी भन्दो रहेछ। तिमीले 3वटा सुन्तला कन्ज्युम गर्यौ, अब तिमीले 4थो सुन्तला कन्ज्युम गर्दैछौ। त्यो 4th सुन्तला कन्ज्युम गर्दाखेरि चाहिँ तिमीले कति सेटिस्फ्याक्सन पायौ, कति युटिलिटी पायौ त्यसलाई नै मार्जिनल युटिलिटी भन्छ। कन्जम्सन अफ वान एक्स्ट्रा युनिट, वान एडिसनल युनिट
द एडिसनल लेभल अफ सेटिस्फ्याक्सन। एउटा तिमीले एउटा एडिसनल अर्को कन्ज्युम गर्दाखेरि चाहिँ कति सेटिस्फ्याक्सन पायो त्यसलाई नै मार्जिनल युटिलिटी भन्छ। अथवा टोटल युटिलिटीमा चाहिँ तिमीले अर्को एउटा एडिसनल गुड कन्ज्युम गरिसकेपछि चाहिँ कति युटिल्स एड भयो त्यसलाई नै मार्जिनल युटिलिटी भन्छ। मार्जिनल युटिलिटीलाई एमयुले रिप्रेजेन्ट गर्छ। एमयु इज इक्वल्स टु चेन्ज इन टोटल युटिलिटी डिभाइडेड बाई चेन्ज इन क्वान्टिटी। टोटल युटिलिटीमा चाहिँ कति चेन्ज आयो त ड्यु टु द चेन्ज इन क्वान्टिटी, त्यसलाई नै मार्जिनल युटिलिटी भन्छ। और एमयुलाई चाहिँ एमयुएन इज इक्वल्स टु टियुएन माइनस 1 ले पनि रिप्रेजेन्ट गर्छ। मार्जिनल युटिलिटी अफ nth आइटम इज इक्वल्स टु टोटल युटिलिटी माइनस टोटल युटिलिटी अफ nth आइटम माइनस 1। नाउ लेट अस सी दिस इन फिगर। अब फिगरमा हामी हेर्न सक्छौँ। फर्स्टमा टेबलमा युनिट्स अफ ब्रेड कन्ज्युम्ड, कतिवटा ब्रेड कन्ज्युम गरेको छ, अथवा युनिट्स अफ गुड एग्स कन्ज्युम्ड, गुड एग्स कति कन्ज्युम गरेको छ भनेर 0 1 2 3 4 5 6 7। त्यसबाट टोटल युटिलिटी कति छ। फर्स्टमा 0 वटा कन्ज्युम गर्दाखेरि टोटल युटिलिटी पनि 0 नै छ, मार्जिनल युटिलिटी हुने नै भएन। अब फर्स्टको गुड 1 कन्ज्युम गर्दाखेरि टोटल युटिलिटी 10 पायो। अब एउटा एक्स्ट्रा तिमीले कन्ज्युम गर्दाखेरि कति युटिलिटी पायो त 10 माइनस 0 10। एउटा एक्स्ट्रा तिमीले कन्ज्युम गर्दाखेरि चाहिँ यु गट एडिसनल 10 युटिलिटी, यसलाई नै मार्जिनल युटिलिटी भन्छ। अब अर्को सेकेन्ड आइटम कन्ज्युम गर्दाखेरि तिमीले पायो टोटल युटिलिटी 18 भनेको टोटल युटिलिटी टियुएन माइनस 1 18 माइनस 10। एउटा कन्ज्युम गर्दाखेरि तिमीले 10 टोटल युटिलिटी पाएको थियौ। अब दुईटा कन्ज्युम गर्दाखेरि तिमीले टोटल युटिलिटी पायो 8। एउटा एडिसनल गुड कन्ज्युम गर्दाखेरि तिमीले 8 युटिल मार्जिनल युटिलिटी बढ्यो। फेरि लेट अस सी दिस वन्स अगेन। थर्ड आइटम कन्ज्युम गर्यो। थर्ड आइटम कन्ज्युम गर्दाखेरि टोटल युटिलिटी भयो 24 टोटल युटिलिटी हुँदाखेरि सेकेन्ड युनिट कन्ज्युम गर्दाखेरि टोटल युटिलिटी 18 थियो। थर्ड गर्दाखेरि 24 भयो। 24 माइनस 18 एउटा एडिसनल गुड्स कन्ज्युम गर्दाखेरि 6 युटिल्सले मार्जिनल युटिलिटी बढ्यो। थर्डबाट अर्को एउटा एक्स्ट्रा युनिट कन्ज्युम गर्यो, त्यति बेला टोटल युटिलिटी पुग्यो 28 माइनस 24 4 भयो। मार्जिनल युटिलिटी बढ्यो 4 ले। नाउ यहाँ हेर्न सक्छौ 7th युनिट कन्ज्युम गर्दाखेरि टोटल युटिलिटी 28 छ। 6th युनिट कन्ज्युम गर्दाखेरि टोटल युटिलिटी 30 रहेछ। तर 7th युनिट कन्ज्युम गर्दाखेरि चाहिँ नि टोटल युटिलिटी 28 रहेछ। 28 माइनस 30 गर्दाखेरि हाम्रो मार्जिनल युटिलिटी आयो -2। हामी सेटिस्फ्याक्सन हुनु, ह्याप्पिनेस हुनु त कहाँ हो, हामीलाई डिससेटिस्फ्याक्सन हुन थालेछ, त्यही भएर मार्जिनल युटिलिटी आयो माइनसमा। हामी यहाँ फिगरमा हेर्न सक्छौँ। एक्स एक्सिसमा चाहिँ नि टियु र एमयु छ भने वाइ एक्सिसमा चाहिँ नि युनिट्स अफ ब्रेड कन्ज्युम्ड, यो युनिट्स अफ ब्रेड्स कन्ज्युम्ड अथवा युनिट्स अफ गुड एग्स कन्ज्युम्ड यहाँ छ 1 2 3 4 5 6 यहाँनिर छ। अनि टोटल युटिलिटी र मार्जिनल युटिलिटी यहाँनिर छ। अब टोटल युटिलिटीको कर्भ हामी हेर्न सक्छौँ। 0 हुँदाखेरि 0 नै छ, 1 हुँदाखेरि 10, 1 हुँदाखेरि 10, अनि 2 हुँदाखेरि 18, त्यसपछि 3 हुँदाखेरि 24, 4 हुँदाखेरि 28, 5 हुँदाखेरि 30 छ, 6 हुँदाखेरि पनि 30 नै छ, अनि 7 हुँदाखेरि चाहिँ घटेर 28 भएको छ। फेरि त्यही भएर
कर्भ चाहिँ नि यहाँ आएर अलिकति डाउनवर्ड स्लोपिङ भएको छ। फर्स्टमा बढ्दाखेरि यहाँ पनि बढ्यो, त्यसपछि यहाँनिर घट्न थालिसकेपछि टोटल युटिलिटीको कर्भ पनि यहाँ गएर घट्यो। त्यस्तै मार्जिनल युटिलिटीको पनि हामी हेर्न सक्छौँ। फर्स्टको कन्ज्युम गर्दाखेरि 10 थियो, त्यसपछि 8 भयो, 6 भयो, 4 भयो, 2 भयो, 0 भयो, अनि त्यसपछि त घटेर -2 मै पुग्यो। सो यतिसम्म पढिसकेपछि हामीले युटिलिटीको कन्सेप्ट बुझ्यौँ, मार्जिनल युटिलिटी, टोटल युटिलिटी र एभरेज युटिलिटीको कन्सेप्ट बुझ्यौँ र कार्डिनल र अर्डिनल अप्रोचको बारेमा बुझ्यौँ। नाउ लेट अस मुभ टुवर्ड्स ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी। ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी भनेको के हो त? One of the popular and important laws in consumer behavior is the law of diminishing marginal utility. यो चाहिँ नि इकोनोमिक्समा एकदमै पपुलर र एकदमै इम्पोर्टेन्ट कन्ज्युमर बिहेभियर ल हो। दिस ल इज अल्सो नोन एज द फर्स्ट ल अफ गसन, बिकज द ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी वाज फर्स्ट डेभलप्ड बाई जर्मन इकोनोमिस्ट हर्मन हेनरिक गसन इन 1854 AD. Sorry, it is 1854 AD. फर्स्ट टाइम हर्मन गसनले चाहिँ 1854 मा जर्मन इकोनोमिस्ट हर्मन गसनले 1854 मा डेभलप गर्नुभएको थियो ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी। अनि यो ललाई चाहिँ नि नियो क्लासिकल इकोनोमिस्ट आल्फ्रेड मार्सलले पपुलर बनाउनु भयो। According to Alfred Marshall, the additional benefit which a person derives from a given increase of his stock of anything diminishes with every increase in stock that he already has. The additional benefit which a person derives, कुनै पनि गुड्सको कन्जम्सनबाट जुन एडिसनल बेनिफिट्स डिराइभ गर्छ फ्रम द इन्क्रिज अफ हिज स्टक अफ एनिथिङ डिमिनिसेस with every increase in stock that he already has. अब यसलाई एकदमै सिम्पल भाषामा बुझाउनु पर्दाखेरि तिमीसँग एउटा मात्रै स्याउ छ भने त्यो स्याउ खायो भने तिमी एकदमै सेटिस्फाई हुन्छौ, यो लेभल अफ ह्याप्पिनेस विल इन्क्रिज। तर तिमीसँग 1 किलो स्याउ छ, 10 वटा स्याउ छ, तिमीले फर्स्ट स्याउ खाँदाखेरि एकदमै ह्याप्पी हुन्छौ, तर सेकेन्ड स्याउ खाँदाखेरि फर्स्ट जतिको खुसी हुँदैनौ, थर्ड खाँदाखेरि सेकेन्ड जतिको खुसी हुँदैनौ, त्यो घट्दै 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 जान्छ। जति तिम्रो स्टक तिमीसँग बढी छ तिमीले त्यसबाट पाउने ह्याप्पिनेस युटिलिटी चाहिँ घट्दै घट्दै जान्छ भनेर ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले भन्छ। द ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी इज डिफाइन्ड बाई आल्फ्रेड मार्शल। वी क्यान रिड द डेफिनेसन हियर। This law says that the additional level of satisfaction goes on diminishing with every increase in units of consumption within same period of time. अब हामीले एउटा के कुरा चाहिँ याद गर्नु पर्यो भने पिरियड अफ टाइम, एउटा सर्टेन पिरियड भित्र मात्रै हुन्छ यो कुरा। तिमीले आज एउटा स्याउ खायौ अनि फेरि भोलि अर्को स्याउ खायौ भने तिमीले उति नै सेटिस्फ्याक्सन पाउन सक्छौ, तर तिमी आज नै 1 घण्टा भित्रमा तिमीले 10 वटा स्याउ खायौ भने त्यो स्याउबाट तिमीले पाउने युटिलिटी चाहिँ घट्दै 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 जान्छ भनेर भन्छ। द एडिसनल ह्याप्पिनेस यु गेट फ्रम कन्जम्सन अफ एक्स्ट्रा युनिट अफ गुड डिमिनिसेस। द फ्याक्ट द्याट मार्जिनल युटिलिटी MU डिक्लाइन्स एज कन्जम्सन इन्क्रिजेस इज नोन एज ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी। अब MU मार्जिनल युटिलिटी चाहिँ नि कन्जम्सन इन्क्रिज हुँदै जाँदाखेरि घट्दै जान्छ, त्यसलाई नै ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी भन्दो रहेछ। अगेन अर्को एउटा एक्जाम्पल, इफ यु बाई एन आइसक्रिम यु विल गेट अ लट अफ सेटिस्फ्याक्सन फ्रम इट्स कन्जम्सन स्पेसली इन हट वेदर। एकदमै गर्मी महिनामा तिमीले आइसक्रिम किनेर खायो भने त्यसबाट एकदमै बढी सेटिस्फ्याक्सन पाउँछौ। तर इफ यु कन्ज्युम अ सेकेन्ड वान, त्यो फर्स्टको आइसक्रिम खाइसक्यौ, अब तिमीले सेकेन्डमा पनि फेरि त्यही आइसक्रिम किनेर खायो भने
तिमीले फर्स्ट जतिको सेटिस्फ्याक्सन पाउँदैनौ त्यसबाट पाउने सेटिस्फ्याक्सन चाहिँ नि कम भएर जान्छ भन्छ। दिस इज नोन एज ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी। अब लेट अस मुभ टुवर्ड्स ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीको अजम्पसनहरू चाहिँ के हो त, के अज्युम गर्छ ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले। फर्स्टमा द कन्ज्युमर सुड बी ऱ्यासनल। द कन्ज्युमर इज अ ऱ्यासनल पर्सन। A consumer aims to maximize his or her satisfaction or utility subject to the constraint imposed by his/her money, income and price of commodities. The consumer is a rational person. एउटा अजम्पसन के गर्छ ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले भन्दाखेरि कन्ज्युमर चाहिँ ऱ्यासनल पर्सन हो अरे। अ कन्ज्युमर एम्स टु म्याक्सिमाइज। कन्ज्युमरले चाहिँ आफूसँग भएको लिमिटेड रिसोर्सले म्याक्सिमम सेटिस्फ्याक्सन डिराइभ गर्न खोज्छ अरे। त्यही भएर फर्स्ट अजम्पसन चाहिँ द कन्ज्युमर सुड बी ऱ्यासनल। सेकेन्ड, कार्डिनल मेजरमेन्ट अफ युटिलिटी। अघि हामीले पढ्यौँ कार्डिनल र अर्डिनल अप्रोच। अब ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले चाहिँ के भन्छ भन्दाखेरि एउटा अजम्पसन कार्डिनल मेजरमेन्ट अफ युटिलिटी, युटिलिटी चाहिँ नम्बरमा मेजर गर्न मिल्छ अरे भनेर अज्युम गर्छ। थर्ड, कन्स्टेन्ट मार्जिनल युटिलिटी अफ मनी। मनीको मार्जिनल युटिलिटी चाहिँ घट्दैन अरे। बिङ हेयर मनी इज द मेजरिङ रड अफ युटिलिटी। अब युटिलिटी कति सेटिस्फ्याक्सन पायो भनेर मेजर गर्ने एउटा रड भनेकै मनी हो। त्यही भएर मनीको चाहिँ कहिले पनि ल अफ मार्जिनल युटिलिटी कन्स्ट्यान्ट हुन्छ अरे। द मार्जिनल युटिलिटी अफ मनी इज कन्स्ट्यान्ट। अर्को, नो टाइम ग्याप इन कन्जम्पसन। एउटा एकदमै इम्पोर्टेन्ट अर्को अजम्पसन भनेको टाइम ग्याप। कुनै पनि दुईटा गुड्स प्रोडक्ट कन्ज्युम गर्ने बेलामा त्यहाँ चाहिँ धेरै ग्याप हुँदैन अरे। एउटा एकदमै लिमिटेड ग्याप हुन्छ। अनि इफ द कन्जम्पसन इज डन आफ्टर अ कन्सिडरेबल टाइम अफ ग्याप द युटिलिटी फ्रम इच एडिसनल युनिट विल नट डिक्लाइन। अघि मैले भने जस्तै एउटा स्याउ आज खायो अर्को स्याउ भोलि खायो भने तिम्रो मार्जिनल युटिलिटी डिक्रिज हुँदैन। तर तिमीले एउटै स्याउ एकैछिन बसेर दुईटा तीनटा चारवटा स्याउ खान थाल्यौ भने चाहिँ तिम्रो युटिलिटी घट्दै जान्छ अरे। सो अनदर अजम्पसन इज नो ग्याप टाइम इन कन्जम्पसन। होमोजिनियस युनिट्स अफ गुड्स। नेक्स्ट अजम्पसन इज होमोजिनियस युनिट्स अफ गुड्स। द युनिट्स अफ गुड्स कन्ज्युम्ड बाई कन्ज्युमर मस्ट बी होमोजिनियस, अदरवाइज द ल विल नट अप्लाई। यो कन्ज्युम गर्ने गुड्स चाहिँ होमोजिनियस छैन भन्यो चाहिँ यो ल अफ मार्जिनल युटिलिटी चाहिँ अप्लाई हुँदैन अरे। अब होमोजिनियस भनेको के हो? होमोजिनियस भनेको चाहिँ आइडेन्टिकल, सेम, अलाइक। तिमीले कन्ज्युम गर्ने गुड्स चाहिँ नि आइडेन्टिकल, होमोजिनियस, एउटै छैन भने चाहिँ नि ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले चाहिँ काम गर्दैन अरे। सो अनदर अजम्पसन इज होमोजिनियस युनिट्स अफ गुड्स। अर्को, नो चेन्ज इन टेस्ट एन्ड प्रिफरेन्स अफ द कन्ज्युमर। कन्ज्युमरको चाहिँ नि टेस्ट र प्रिफरेन्समा चाहिँ कुनै पनि टाइपको चेन्ज आउँदैन अरे। इट इज रिक्वायर्ड द्याट द प्रिफरेन्स अफ द कन्ज्युमर डु नट चेन्ज, ओन्ली देन वी क्यान अज्युम द्याट द मार्जिनल युटिलिटी डिक्लाइन्स एज कन्जम्पसन इन्क्रिजेज। अर्को अजम्पसन भनेको कन्ज्युमरको चाहिँ नि टेस्ट र प्रिफरेन्स चेन्ज हुनु भएन। चेन्ज भयो भने चाहिँ फेरि ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले चाहिँ काम गर्दैन अरे। सो दिज आर द अजम्पसन्स अफ ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी। नाउ लेट अस मुभ टुवर्ड्स द एक्सप्लेनेसन। ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले चाहिँ के एक्सप्लेन गर्न खोज्छ त? द ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी क्यान बी एक्सप्लेन्ड बाई द मिन्स अफ अ न्युमेरिकल टेबल एन्ड जियोमेट्रिकली विथ अ डायग्राम। ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी चाहिँ एउटा टेबल र जियोमेट्रिकल डायग्रामले एक्सप्लेन गर्न मिल्छ। अब यो टेबलमा हेरौँ। यो टेबलमा हामी टोटल युटिलिटी र मार्जिनल युटिलिटीको रिलेसनसिप हेर्दैछौँ। यसमा चाहिँ द ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी एक्सप्लेन गर्छ विथ द हेल्प अफ टोटल युटिलिटी एन्ड मार्जिनल युटिलिटी।
एउटा हाइपोथेटिकल कन्ज्युमरलाई एक्जाम्पल लिउँ हामी. लेट अस सपोज आवर कन्ज्युमर इज जुजु भाइ. जुजु भाइ इज कन्ज्युमिङ एप्पल्स. जेरो, फर्स्टमा उसले जेरो एप्पल कन्ज्युम गर्दाखेरि उसले पाउने युटिलिटी, टोटल युटिलिटी जेरो, मार्जिनल युटिलिटी भएन. जुजु भाइले एउटा एप्पल कन्ज्युम गर्यो. फर्स्ट एप्पलबाट उसले टोटल सेटिस्फ्याक्सन पायो 10, टोटल युटिलिटी पायो 10, मार्जिनल युटिलिटी 10 माइनस 0. एउटा एडिसनल एप्पल कन्ज्युम गरेर जुजु भाइले कति मार्जिनल युटिलिटी पायो त? 10. मार्जिनल युटिलिटी इज इक्वल्स टु 10. सेकेन्ड एप्पल कन्ज्युम गरेर जुजु भाइले पायो टोटल युटिलिटी 18, मार्जिनल युटिलिटी पायो 8. अगेन थर्ड कन्ज्युम गर्यो. थर्ड गर्दाखेरि 24 टोटल युटिलिटी पायो अनि मार्जिनल युटिलिटी पायो उसले 6. दिस गोज अन. अब ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीलाई चाहिँ 3टा पार्टमा गर्न मिल्छ. फर्स्ट पार्टमा इन्क्रिजिङ, वी क्यान सी 0, 10, 18, 24, 28, 30 हुँदै इन्क्रिज भइरहेछ. 0देखि 5सम्म पुग्दाखेरि टोटल युटिलिटी चाहिँ इन्क्रिज भइरहेको छ, मार्जिनल युटिलिटी डिमिनिस भइरहेको छ. 10, 8, 6, 4, 2 हुँदै तर टोटल युटिलिटी चाहिँ बढ्दै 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 गइरहेको छ. अनि एउटा पोइन्टमा पुगिसकेपछि चाहिँ टोटल युटिलिटी एउटै हुन थाल्छ, 30, 30. 5 कन्ज्युम गर्दाखेरि पनि टोटल युटिलिटी पाएको छ 30. 6th एप्पल कन्ज्युम गर्दाखेरि पनि जुजु भाइले पाएको छ टोटल युटिलिटी 30. अब 7th उसले एप्पल कन्ज्युम गर्दाखेरि पाएको छ टोटल युटिलिटी 28. त्यो भनेको पहिलेको सेटिस्फ्याक्सन उसले 30 पाएको थियो. 6th एप्पल कन्ज्युम गर्दाखेरि उसले 30 सेटिस्फ्याक्सन पाएको थियो. 5th गर्दाखेरि पनि उसले 30 सेटिस्फ्याक्सन पाएको थियो. तर 7th कन्ज्युम गर्दाखेरि उसले जम्मा 28 सेटिस्फ्याक्सन पायो. भनेको मतलब उसले 6thबाट 7thमा कन्ज्युम गर्दाखेरि उसको सेटिस्फ्याक्सन लेभल चाहिँ घट्यो, ऊ डिससेटिस्फाई हुन थाल्यो. डायग्राममा पनि हामी हेर्न सक्छौँ मार्जिनल युटिलिटी चाहिँ नि पोजिटिभ भइरहेको छ. टोटल युटिलिटी हाइएस्ट पोइन्टमा हुन्जेलसम्म मार्जिनल युटिलिटी घटिरहेको छ. जब टोटल युटिलिटी आफ्नो हाइएस्ट पोइन्ट, टप पोइन्टबाट झर्न थाल्छ, मार्जिनल युटिलिटी पनि नेगेटिभ आउन थाल्छ. It can be observed from the figure that as long as the marginal utility is positive, the total utility increases at a decreasing rate. Marginal utility चाहिँ जति बेलासम्म पोजिटिभ छ त्यति बेलासम्म टोटल युटिलिटी चाहिँ नि डिक्रिजिङ रेटमा इन्क्रिज भइरहेको हुन्छ, जुन चाहिँ नि यो अपवर्ड स्लोपिङ कर्भले देखाएको छ. यो फर्स्ट पार्टमा अपवर्ड स्लोप भइरहेको छ. अब सेकेन्ड पार्टमा 5th र 6th, सेकेन्ड पार्टमा हामी हेर्दाखेरि टोटल युटिलिटी इज म्याक्सिमम वेयर द मार्जिनल युटिलिटी इज 0. मार्जिनल युटिलिटी चाहिँ जति बेला 0 हुन्छ, 0मा आइपुग्छ, त्यति बेला चाहिँ नि सबैभन्दा बढी हाइएस्ट पोइन्टमा टोटल युटिलिटी पुग्छ. यो कन्सेप्ट चाहिँ नि एकदमै इम्पोर्टेन्ट छ. जति बेला मार्जिनल युटिलिटी 0 हुन्छ, टोटल युटिलिटी चाहिँ त्यति बेला हाइएस्ट पोइन्टमा हुन्छ. When the consumer consumes 6th unit of apple, जुजु भाइले चाहिँ नि 6th unit of apple कन्ज्युम गर्दाखेरि the marginal utility becomes 0. मार्जिनल युटिलिटी चाहिँ नि 0 हुन्छ. जुजु भाइले 6th एप्पल कन्ज्युम गर्दाखेरि उसको मार्जिनल युटिलिटी 0 छ. हो 0 पुगेको बेलामा चाहिँ टोटल युटिलिटी चाहिँ नि हाइएस्ट पोइन्टमा पुग्छ. द टोटल युटिलिटी बिकम्स म्याक्सिमम 30 युटिल्स. 30 सबैभन्दा म्याक्सिमम. जति बेला चाहिँ नि मार्जिनल युटिलिटी 0 छ त्यति बेला चाहिँ नि टोटल युटिलिटी हाइएस्ट पोइन्टमा पुग्छ. वेन मार्जिनल युटिलिटी बिकम्स नेगेटिभ, अब जति बेला चाहिँ नि मार्जिनल युटिलिटी नेगेटिभ हुन थाल्छ त्यति बेला चाहिँ नि डाउनवर्ड स्लोप हुन थाल्छ टोटल युटिलिटीको कर्भ. When marginal utility becomes negative, the total utility curve starts to fall as shown by the downward sloping portion of TU curve.
यो पार्टलाई हेरेर चाहिँ हामी थाहा पाउन सक्छौँ जति बेला चाहिँ नि मार्जिनल युटिलिटी नेगेटिभ हुन थाल्छ त्यति बेला चाहिँ नि टोटल युटिलिटी घट्दै जान्छ अनि डाउनवर्ड स्लोप गर्न थाल्छ। Now let us move towards the limitations of law of diminishing marginal utility. Law of diminishing marginal utility को एक्सेप्सन्स अथवा लिमिटेसन्सहरू के हो त, कस्तो कस्तो बेलामा चाहिँ नि ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीको कन्सेप्ट चाहिँ नि युज हुँदैन। द ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी इज बेस्ड अन सर्टेन अजम्सन्स। ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी हामीले अघि पढे जस्तै अजम्सनहरू गरेको छौँ। जति बेला चाहिँ नि त्यो अजम्सनहरू फुलफिल हुँदैन, त्यो कन्डिसनहरू फुलफिल हुँदैन, त्यस्तो बेलामा चाहिँ नि ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले काम गर्दैन। सो सम अफ द एक्सेप्सन्स अफ ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी आर 1. रेयर एन्ड क्युरियस गुड्स। रेयर र क्युरियस गुड्सहरू जस्तै ओल्ड स्ट्याम्प, ओल्ड कोइनहरूमा चाहिँ ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले काम गर्दैन। यदि तिमी चाहिँ नि ओल्ड कोइनहरू कलेक्ट गर्नमा एकदमै सेटिस्फ्याक्सन पाउँछौ भने तिमीले जति धेरै ओल्ड कोइनहरू कलेक्ट गर्दै गयो तिम्रो सेटिस्फ्याक्सन लेभल त्यही अनुसार बढ्दै जान्छ। रेयर र क्युरियस गुड्सहरूमा चाहिँ नि ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी एक्सेप्सन हुन्छ। अर्को ह्याबिचुअल गुड्स, ड्रग्स, सिगरेट्स जस्तो हरेक दिन त्यो ह्याबिट लागिसकेको गुड्सहरू, एल्कोहल, ड्रग्स, सिगरेट्स यस्तो कुराहरू चाहिँ नि कन्ज्युम गर्दाखेरि पनि ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले चाहिँ काम गर्दैन। जो मान्छेलाई चाहिँ नि रक्सी खाएर सेटिस्फ्याक्सन पाउँछ उसलाई त जति बढी रक्सी दियो ऊ त्यति नै बढी सेटिस्फाई हुँदै जान्छ। सो दिस इज अनदर एक्सेप्सन्स अफ ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी। अर्को गुड्स अफ इन्टरटेनमेन्ट। तिमी नेटफ्लिक्स हेर्न बस्यौ भने तिमीले जतिवटा मुभी हेऱ्यौ, जतिवटा सिरिज हेऱ्यौ त्यति नै अझै हेर्दै जाउँ अझै बढी सेटिस्फ्याक्सन हुँदै जान्छ। इन्टरटेनमेन्टको कुरामा पनि ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले चाहिँ काम नगर्ने रहेछ। इट इज अनदर एक्सेप्सन। अनइक्वल साइज एन्ड क्वालिटी। छुट्टा छुट्टै साइजको, छुट्टा छुट्टै क्वालिटीको प्रोडक्टहरू कन्ज्युम गर्यो भने, होमोजिनियस प्रोडक्टहरू कन्ज्युम गरेन भने चाहिँ नि त्यस्तो बेलामा पनि ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले चाहिँ काम गर्दैन। तिमीले सानो स्याउ खाइरहेको थियौ, रसिलो स्याउ थिएन त्यो, तर तिमीले ठुलो स्याउ देख्यौ, त्यो रसिलो स्याउ देख्यौ भने त्यसबाट पाउने चाहिँ नि सेटिस्फ्याक्सन छुट्टा छुट्टै हुन्छ। त्यही भएर हाम्रो फर्स्ट अजम्सन गर्दाखेरि नै होमोजिनियस गुड्स हुनुपर्छ भनेर अज्युम गरेको थियो। होमोजिनियस गुड्स भएन, आइडेन्टिकल गुड्स भएन, अनइक्वल साइज र क्वालिटीको गुड्स भयो भने पनि त्यस्तो बेलामा चाहिँ ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले काम गर्दैन रहेछ। अनदर एक्सेप्सन्स अफ ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी। अर्को पब्लिक गुड्स एन्ड बेसिक गुड्स। People consume various public goods like road, public park, street light, etc. Likewise, they consume many basic goods like food, clothes, shelter, etc. In the use of these goods, the level of satisfaction from additional unit does not decrease. Public गुडहरू युज गर्दाखेरि पनि ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले चाहिँ काम गर्दैन अरे। इट इज अनदर एक्सेप्सन अफ ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी। इरेसनल कन्ज्युमर। अघि हामीले पढ्यौ रेसनल कन्ज्युमर भनेको एउटा यस्तो कन्ज्युमर जसले चाहिँ आफूसँग भएको लिमिटेड रिसोर्सले एकदमै लिमिटेड रिसोर्सले हाइएस्ट सेटिस्फ्याक्सन लिन खोज्छ भने ऊ रेसनल कन्ज्युमर भयो। तर उसँग भएको लिमिटेड रिसोर्सले उसले अप्टिमल म्याक्सिमम सेटिस्फ्याक्सन खोज्दैन भने ऊ चाहिँ इरेसनल कन्ज्युमर भयो। अनि इरेसनल कन्ज्युमरको केसमा पनि ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी चाहिँ एउटा एक्सेप्सन हुन जान्छ। युटिलिटिज क्यानट बी मेजर्ड इन कार्डिनल नम्बर। एज वी हेभ अलरेडी स्टडिड अर्लियर, कार्डिनल नम्बरमा चाहिँ युटिलिटी मेजर गर्न मिल्दैन। त्यही भएर दिस इज अनदर एक्सेप्सन अफ ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी। टाइम ग्याप इन कन्जम्सन। अगेन अजम्सन गरेका छौँ हामीले एउटै टाइम पिरियडमा कन्ज्युम गर्नु पर्यो। तिमीले आज एउटा स्याउ कन्ज्युम गर्यौ, भोलि अर्को स्याउ कन्ज्युम गर्यौ, तिम्रो लेभल अफ सेटिस्फ्याक्सन उति नै हुन्छ, त्यो घट्दैन। तर तिमीले आज लगातार स्याउ कन्ज्युम गर्न थाल्यौ, तिम्रो सेटिस्फ्याक्सन घट्दै जान्छ।
time gap in consumption is another exception of or another limitations of law of diminishing marginal utility. अर्को changing taste and preference. अब अगेन अकर्डिङ टु आवर अजम्सन कन्ज्युमरको चेन्ज र टेस्ट र प्रिफरेन्समा चाहिँ चेन्ज आउनु भएन. यदि कन्ज्युमरको टेस्ट र प्रिफरेन्समा चेन्ज आउँछ भने त्यस्तो बेलामा पनि ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले चाहिँ काम गर्दैन. दिस इज अनदर लिमिटेसन अफ ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी. नाउ लेट अस मुभ टुवर्ड्स द इम्पोर्टेन्स अफ ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी. ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीको इम्पोर्टेन्सहरू के हो त? फर्स्ट, बेसिस फर भेरियस लज इन इकोनोमिक्समा बेस्ड धेरै लहरू जस्तै ल अफ सब्स्टिट्युसन, ल अफ कन्ज्युमर सर्प्लस, ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी, यिनीहरू सबै चाहिँ नि ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीबाट डिराइभ गरेको हुन्छ. यो बेसिस हो. यो ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी भनेको ल अफ कन्ज्युमर सर्प्लस, ल अफ सब्स्टिट्युसन, विच वी आर गोइङ टु रिड फर्दर इन दिस च्याप्टर, यिनीहरूको बेसिक पार्ट भनेकै ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी हो. गाइडलाइन्स फर ट्याक्सेसन. दिस ल has great importance in determining the rate of tax. It guides the finance minister while formulating the tax policy. फाइनेन्स मिनिस्टरलाई चाहिँ नि ट्याक्स पोलिसी बनाउने बेलामा यो ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले एकदमै बढी हेल्प गर्छ. We know that at very high level of income the MU of money decreases. एकदमै हाई इन्कम हुने मान्छेहरूलाई चाहिँ नि मनीको मार्जिनल युटिलिटी पनि घट्दै जान्छ. So as a person's income increases the rate of tax also increases. त्यही भएर चाहिँ नि मान्छेको इन्कम बढ्दै जाँदाखेरि फाइनेन्स मिनिस्टरले पनि त्यही अनुसारको ट्याक्स बढाउँदै जान्छ, ट्याक्स रेट बढाउँदै जान्छ. सो दिस इज अनदर इम्पोर्टेन्स अफ ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी. यसले चाहिँ नि ट्याक्सेसन पोलिसी बनाउँदाखेरि गाइडलाइन्सको रूपमा हेल्प गर्छ. बेसिस फर प्राइस डिटर्मिनेसन. दिस ल इज इक्वली इम्पोर्टेन्ट इन द फिल्ड अफ प्राइस डिटर्मिनेसन फर प्रोड्युसर. प्रोड्युसरले चाहिँ प्राइस कति राख्ने त, कन्ज्युमरले कति प्राइस राख्यो भने चाहिँ ऊ फुल्ली सेटिस्फाई हुन्छ भन्ने कुरा पनि ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले चाहिँ प्रोड्युसरहरूलाई एउटा इम्पोर्टेन्सको रूपमा प्रेजेन्ट गर्छ. अर्को बेसिस फर कन्ज्युमर एक्सपेन्डिचर. दिस ल इज इम्पोर्टेन्ट टु रेगुलेट द एक्सपेन्डिचर अफ द कन्ज्युमर्स. Consumers have limited amount of budget with them. When they purchase more and more units of commodity, its marginal utility diminishes. कुनै पनि कन्ज्युमरले चाहिँ नि एउटै गुड्स चाहिँ नि लगातार किनिराख्यो भने उसको चाहिँ नि मार्जिनल युटिलिटी घट्दै जान्छ. त्यही भएर कन्ज्युमरले चाहिँ मार्केटमा गएर कसरी एक्सपेन्डिचर गर्ने, कति खर्च गर्ने भन्ने कुराको डिटरमाइन गर्न हेल्प गर्न पनि ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले चाहिँ एउटा इम्पोर्टेन्स प्ले गर्छ. फिफ्थ, गाइडलाइन्स फर डिस्ट्रिब्युसन अफ नेसनल इन्कम. ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीको अर्को इम्पोर्टेन्स भनेको यसले चाहिँ नि नेसनल इन्कम कसरी डिस्ट्रिब्युट गर्ने भनेर एउटा गाइडलाइन्सको रूपमा प्ले गर्छ. सोसलिस्ट से द्याट द डिस्ट्रिब्युसन अफ वेल्थ एन्ड नेसनल इन्कम सुड बी डन अन द बेसिस अफ ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी. आफूसँग भएको लिमिटेड रिसोर्सले हाइएस्ट सेटिस्फ्याक्सन कसरी पाउने, एउटा देशमा भएको लिमिटेड रिसोर्सले सबै जनताहरूलाई अप्टिमल सेटिस्फ्याक्सन कसरी दिने, त्यही हेल्प गर्ने अर्को एउटा इम्पोर्टेन्स हो गाइडलाइन्स फर डिस्ट्रिब्युसन अफ नेसनल इन्कम. ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले चाहिँ कसरी सबैजनालाई इक्वल्ली वेल्थ डिस्ट्रिब्युट गरेर इक्वल सेटिस्फ्याक्सन दिन मिल्छ भनेर मेजर गर्छ. नाउ वी हेभ कम्प्लिटेड द ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी. हामीले ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी भनेको के हो त्यसको बारेमा पढ्यौँ, त्यसलाई एक्सप्लेन गऱ्यौँ, टेबल बनायौँ, फिगर बनायौँ, त्यसपछि त्यसको लिमिटेसन्सहरू के हो भनेर पढ्यौँ र त्यसको इम्पोर्टेन्सहरू के हो भनेर पढ्यौँ. यसबाट लङ क्वेसन र सर्ट क्वेसनमा आउने चान्सेसहरू एकदमै म्याक्सिमम हुन्छ.